सम्पृक्तौ अगार्थप्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। संसारभरि कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। दर्शकबिन कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृति र प्रकृतिको व्यवस्थाका सन्दर्भमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा, भिन्न भिन्न आयामका विषयमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। प्रत्यक्ष प्रसारणका 2टा नम्बरहरू तपाईँको टेलिभिजनका भित्तामा आउने गर्दछन्। यी 2टा नम्बरहरूमा फोन गरेर आफ्नो वास्तुसँग सम्बन्धित जिज्ञासा पनि राख्न सक्नुहुन्छ। यसका साथसाथै कान्तिपुर टेलिभिजनको आफ्नै इमेल छ वास्तुशास्त्रको। यो इमेलमा तपाईँले घरको नक्सा, घर बनिसक्यो भने अथवा बनाउँदै हुनुहुन्छ भने या बनाउने क्रममा हुनुहुन्छ अथवा बनिसकेको घरको यदि नक्सा तपाईँले प्रेषित गर्नुभयो भने त्यो नक्सामा तपाईँले पठाउनु भएको नक्सामा इमेलमा पठाउनु भएको नक्सालाई हेरेर वास्तुसँग सम्बन्धित सम्पूर्ण जिज्ञासाको हामी समाधान दिनेछौँ दर्शकबिन। किनकि यो जिज्ञासा तपाईँको लागि असाध्यै उपयुक्त हुनसक्छ। यो कार्यक्रम तपाईँको लागि उपयुक्त हुनसक्छ किनकि तपाईँ प्रकृतिको व्यवस्थासँग मिलेर वास्तु मिलाएर बस्न चाहनुहुन्छ। वास्तु भनेको प्रकृतिको व्यवस्थासँग तालमेलको विज्ञान हो। प्रकृतिको व्यवस्था के हो त? पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, यी सारा आयामहरू एक अर्काका परिपूरक हुन्। मनको बुद्धिसँग, बुद्धिको चैतन्यता जीवन्ततासँग र साथसाथै पृथ्वीको जलसँग, जलको तेजसँग, तेजको वायुसँग, वायुको आकाशसँग सम्बन्ध छ। अष्टधा प्रकृति भनिन्छ। 8 प्रकारका जुन आयामहरूले भरिपूर्ण छ यो चराचर जगत, यही हो प्रकृति। मनको पनि एउटा प्रकृति छ, बुद्धिको प्रकृति छ, चैतन्यता जीवन्तताको एउटा प्रकृति छ। साथसाथै हाम्रो शरीरभित्र पनि 206वटा हड्डीहरू छन्। नवद्वार छ। नवद्वार देवानाम देवालय हो। यो साक्षात शरीरको जुन भित्र हाम्रो शरीरको जुन बनावट छ, 2टा आँखा, 2टा नाकको प्वाल, साथसाथै यी सारा शरीरका एक एक प्वाल, 9वटा द्वारहरू छन् शरीरमा। 9वटा प्वालहरू छन् जसबाट बाहिरको कुराहरू, सूचनाहरूलाई सम्प्रेषण गर्ने, शरीरभित्रको विकृति विजातीय चिजहरूलाई, मललाई बाहिर निकाल्ने यो सन्दर्भ छ। साथसाथै यसमा 3 करोडभन्दा पनि धेरै रोम नखहरू, साना साना छिद्रहरू छन्। करोडौँ रोम र नखहरू छन् अथवा रोम छिद्रहरू छन् शरीरमा। यो बाहिरी आवरण हो। त्वचा, मासु, बोसो, रगत, मज्जा, मेधा, सारा विषयले यो शरीर बनेको छ। 206वटा हड्डी र विशेष गरी 72 करोड 72 लाख 210वटा नाडीहरूको एउटा चेतनाको केन्द्रको एउटा सम्पूर्ण यो अवयव एउटा शरीर हो। शरीर जुन छ त्यो पनि के हो? साक्षात देवताको मन्दिर जस्तै हो। जसरी तपाईँको शरीर दाहिनेपट्टिको स्वरलाई सूर्यको गति, देब्रेश्वरको नाकको पालबाट जुन श्वास प्रश्वास भित्र बाहिर गर्छ यो चन्द्रमाको गति, र साथै इडा, पिग्ला, सुषुम्ना 3टा प्रमुख नाडी, 10वटा उपनाडी, 10वटा मूल नाडी, साथसाथै करोडौँ उपनाडीहरू पनि यसमा शरीरमा रहेका छन्। यसकारणले दर्शकबिन यो शरीर पनि एउटा सम्पूर्ण देवताको स्वरूप हो। शरीरमा सम्पूर्ण देवताको वास छ। तन्त्रशास्त्र अनुसार मूलाधार चक्रदेखि, कुण्डलिनी तन्त्रमा मूलाधार चक्रदेखि सहस्रदलसम्मको यात्रामा यी 6 चक्रहरू छन् र साथसाथै सम्पूर्ण रूपमा दृश्य जगतमा शरीरमा 114 चक्रहरूमा 112 चक्र त शरीरभित्र गतिशील छ। 108 चक्रको गतिशीलता छ शरीरमा। सन्धिहरू र हड्डीका पार्टहरू 206वटा छन् शरीरमा। यो सम्पूर्ण अवयवले बनेको जुन शरीर छ, यो शरीरको विज्ञानलाई जब हामी शरीरभित्रको जुन शक्ति र सामर्थ्यलाई हामीले बुझ्न थाल्यौँ भनेदेखि त्यहाँ मन, बुद्धि र शरीर, स्थूल शरीरलाई लिएर हिँड्ने जुन शरीर छ, यो शरीरको पनि एउटा वास्तु छ, शरीरको पनि एउटा प्रकृति छ। त्यस्तै गरेर वास्तुशास्त्रमा शरीरको पनि एउटा वास्तु छ। शरीरसँग सम्बन्धित रङको सन्दर्भ छ। साथसाथै शरीरमा लगाइएका विभिन्न धातुहरू, रत्नहरूको सन्दर्भ छ। शरीरको सम्पूर्ण त्वचाहरूसँग स्पर्शसँग जोडिएको छ। सम्पूर्ण शरीरको विज्ञानसँग, त्यो शरीरको भौतिक पदार्थसँग एक अर्का समन्वय र तालमेल छ। यो शरीरको वास्तु। यो पनि बिग्रियो भने समस्या। शरीरमा बिमारी आएको छ भनेदेखि शरीरको वास्तु बिग्रेको बुझ्न सकिन्छ। विशेष गरेर स्वास्थ्य के हो भन्दाखेरि स्वास्थ्यको लक्षण भनेको समाग्नि समधातुश्च समदो समलक्रिया प्रसन्नात्मेन्द्रिय मनः स्वास्थ्य इत्यभिधीयते। स्वास्थ्यको लक्षण के हो त? तपाईँ स्वस्थ हुनुहुन्छ भनेर कसरी बुझ्ने भन्दाखेरि, व्यक्ति स्वस्थ हुन्छ कसरी बुझ्ने भन्दा समाग्नि समधातुश्च, समाग्नि छ शरीरको सन्तुलन, शरीरको तापमान व्यवस्थित छ, पाचन तन्त्र तपाईँको ठिक छ, खाएको कुरो समयमा पच्छ, मल समयमा मल निष्करण हुन्छ अथवा मल शरीरबाट निक्लिन्छ। हाम्रो शौचादी कर्मबाट शरीरभित्र खाएको जुन पनि नपचेको सामग्रीहरू समयमा बाहिर निक्लिन्छ।
समाग्नि समध अग्निको स्थिति सन्तुलन छ, धातुहरू व्यवस्थित छन्, सप्त धातु छ शरीरमा, पञ्चप्राण यो शरीरभित्र छ, 5वटा प्राणको गति छ, प्राण पान अपान बिहान उदान यो पञ्चप्राणको गति छ, वायुको गति ठिकठाक छ। एकका साथसाथै समाग्नि समधातुश्च समदौ समलक्रिया सम्पूर्ण तीनटै अवस्थामा हामी विशेष गरेर सात्विक राजसिक तामसिक यो त भाव हो। यसका साथसाथै वात पित्त कफ तीनटा खालको शरीरमा गति छ, वातको अवस्था छ, पित्तको अवस्था र कफको स्थिति समाग्नि छ, समान भावमा छ, चाहिएको स्थितिमा छ, वात पित्त कफको सन्तुलन छ। यसका साथसाथै प्रसन्न मन छ भने त्यो स्वास्थ्यको लक्षण हो। प्रसन्नात्मेन्द्रिय मन, इन्द्रियहरू सब ठिकठाक छन् र तपाईँको मन पनि के छ व्यवस्थित छ भने यसको मूल कारण के भने यो स्वास्थ्यको लक्षण। एउटा व्यक्ति स्वस्थ हुनको लागि यति आवश्यकता पर्दछ। शरीरको बारेको सन्दर्भ हाम्रा पुर्खाहरूले आयुर्वेद शास्त्रमा यो स्वास्थ्यको लक्षण बताए, स्वास्थ्य इत्यादि यो नि भनिएको छ। यसका साथसाथै अब अर्को सन्दर्भ, अब तपाईँको घरको स्वास्थ्य ठिक छ कि छैन त? तपाईँको घरको स्वास्थ्य ठिक छैन भने अब समस्या हुन्छ त्यहाँ बस्ने व्यक्तिलाई। जस्तै शरीर अस्वस्थ छ भने शरीरमा विभिन्न समस्याहरू आउँछ। शरीरको मनको स्थिति, शरीर बुद्धिको अवस्था, चित्तको स्थिति, शरीरको सम्पूर्ण पृथ्वी जल तेज आकाश 5 तत्त्वको जो सूक्ष्म स्थिति छ शरीरभित्र छ, त्यो शरीरभित्रको सन्तुलन बिग्रिएको छ भनेदेखि पनि हामीलाई समस्या छ। र बाहिरी जगतमा पनि अग्निको ठाउँ भनेको दक्षिण पूर्वको कुनालाई अग्निको स्थान भनिन्छ। त्यहाँ अग्निको ठाउँ छैन भने शरीरको स्थिति, घरको अवस्था, घरको जुन अवस्था प्रकृति बिग्रिएको छ, यो प्रकृति बिग्रियो भने व्यवस्था बिग्रिएको छ। व्यवस्था बिग्रिनु, कुनै पनि चिजको कुनै पनि वस्तुको व्यवस्था बिग्रियो, क्रमबद्धता बिग्रियो भनेदेखि त्यो वास्तु बिग्रेको भनिन्छ। वास्तु आफै बिग्रिने विषय होइन, तर त्यसलाई बोध गराउनलाई व्यवस्था बिग्रियो, प्रकृतिको व्यवस्था बिग्रियो, यो भनेको वास्तु बिग्रियो। वास्तु सप्रे तपाईँ राम्रो हुनुहुन्छ, वास्तु बिग्रियो समस्यामा जानुहुन्छ, यो सन्दर्भ। यसका साथसाथै अब हामी देवताको सन्दर्भ र देवालयको सन्दर्भ हामी चर्चा गरिरहेका छौँ। दर्शक, हामीले विगतका श्रृङ्खलामा पनि मन्दिरको वास्तुको बारेमा चर्चा गऱ्यौँ। धेरै दर्शकहरूले वास्तुको बारेमा सोध्नु भएको छ, मन्दिर र देवालय। अब देवालय भनेको सम्पूर्ण प्राचीन परम्परामा, गुरुकुलको परम्परामा 5वटा आलयको सन्दर्भ थियो। पहिलो आलय भने देवालय। देवालय के हो त? देवालय भनेको वास्तवमा जहाँ देवताको स्थान हुन्छ। मनुष्यालय भनेको जहाँ मनुष्य बस्दछन्, मनुष्यले आफ्नो आवासको लागि भूमि बनाउँछन्, त्यो मनुष्यालय। मनुष्य मानव जाति बस्ने घर राम्रो हुनु पर्यो, सुन्दर हुनु पर्यो, एकदम प्रष्ट हुनु पर्यो, सबै ठाउँबाट हावाको आगमन, सूर्यको प्रकाश, उज्यालोपन र साथसाथै सम्पूर्ण प्रत्येक कुना काप्चा, घरको प्रत्येक कुना पनि व्यवस्थित सफा सुग्घर हुनु पर्यो, स्वस्थ हुनु पर्यो। घर स्वस्थ भए जस्तै तपाईँको घर स्वस्थ हो जसरी आवश्यक छ, स्वास्थ्य भए जस्तै घर स्वस्थ हुन जति आवश्यक छ त्यस्तै गरेर तपाईँको घर स्वस्थ हुनु पर्यो। शरीर स्वस्थ भए जस्तै घर पनि स्वस्थ हुनु पर्यो, घर स्वस्थ भएछ शरीर पनि स्वस्थ हुनु पर्यो, यो सन्दर्भ छ। यस कारणले वास्तुशास्त्रमा घरको स्वास्थ्यको लागि के आवश्यकता पर्दछन्, यसमा झ्याल ढोका, घरभित्र मूल प्रवेश, व्यक्तिको शयन कक्ष, साथसाथै त्यहाँ राखिएका सामग्रीहरू, भोजनालय, घरभित्र बनाएको आन्तरिक भोजनालय, साथै शौचालय, पानीको ट्याङ्की, पानीको स्रोत, भिन्न भिन्न आयामहरू छन्। दर्शक, विभिन्न आयामहरूमा जोडिएको छ। त्यो सम्पूर्ण आयाममा एक अर्कामा जोडिएको हुनाले त्यसको प्रभाव र परिणाम के छ त? त्यो प्रभाव र परिणामको बारेमा कुन अवस्था छ, देवताको अवस्था के छ, ऋषिको अवस्था के छ, साथै पूजा अतिथिहरूको आवास स्थान के छ, घरमा पूजाको लागि राखिएका देवताहरू कसरी राखिएका छन्, यो गृह वास्तुमा यो चिन्तन गरिएको छ। घरमा राखिएको देवताको मन्दिर, मूर्ति, साथसाथै त्यहाँ राखिएका अन्य आकृतिहरू व्यवस्थित छन् कि छैनन्। घरमा त्यो मन्दिरमा, त्यो घरमा राखिएको मन्दिर तपाईँको मन्दिरको अङ्ग, मन्दिर या मूर्ति भत्किएको छ, भाँचिएको छ, टुटेको छ, फुटेको छ, कसैको आँखा छैन, कसैको हात छैन, त्यस्ता मूर्तिहरू पूजा गर्नु पर्यो। त्यस्ता मूर्तिहरूमा वास्तुजनित दोषहरू हुन्छन्। किनकि प्रतिमा लक्षण शास्त्रमा बताइएको छ, यदि मूर्तिको जुन लक्षण शास्त्रको बारेमा चर्चा गरेको छ, मूर्ति एकदम सुन्दर हुनु पर्यो, सुकोमल हुनु पर्यो, हेर्दाखेरि दिव्य हुनु पर्यो, अनुहारमा त्यो भाव आउनु पर्यो, करुणाको भाव अनुहारमा हुनु, क्रुद्धताको भाव हुनु भएन। भैरव काली आदि गरेका देवताहरू, उग्र देवताहरूको त अनुहारको स्थिति नै त्यो उग्र देखिन्छ, तर सौम्य देवताहरूको भावमा त्यो पनि त्यो उग्रताभित्र पनि सौम्यता हुनुपर्छ। भगवती महाकालीको त्यो स्वरूपमा तपाईँले सौम्यता देख्न सक्नुहुन्छ, उग्रताभित्र सौम्यता छ। र साथसाथै धेरै दर्शकको जिज्ञासा छ, भगवतीका मन्दिर, देवीको मन्दिरहरू घरमा राख्न मिल्छ भने अवश्य मिल्छ, राख्न सक्नुहुन्छ। देवताको मूर्तिहरू
प्रतिमा र तन्त्रशास्त्रमा भनिएको छ मूर्तिहरू तपाईँले व्यवस्थित रूपमा राख्न सक्नुहुन्छ। मन्दिर तपाईँले व्यवस्थित राख्दाखेरि, मूर्ति व्यवस्थित राख्दाखेरि तपाईँ वास्तुशिल्प शास्त्र अनुसार मूर्तिको प्रतिमा लक्षण शास्त्रले नाक, कान, आँखा, मुख, शरीरको प्रत्येक अङ्ग प्रत्यङ्ग, आशीर्वाद मुद्रा, उनीहरूको देवताको हातमा भएका आयुधहरू, हात हतियारहरू पनि खण्डित हुनु भएन। त्यस्तो मूर्तिको पूजा गरिसकेपछि मूर्तिमा शक्ति आउँछ, मूर्तिमा चैतन्यता छ, मूर्तिमा शक्ति र सामर्थ्य छ, मूर्तिमा ऊर्जा छ। त्यो हेर्दाखेरि त्यो शिलाको छ, त्यो धातुको देखिन्छ, अथवा त्यो पत्थरको छ, अथवा कुनै पनि सुन, चाँदी, तामा, पित्तल, फलाम, सिसा आदि कुनै पनि स्वरूपको छ, माटोको छ भने पनि ती मूर्तिहरू अङ्ग प्रत्यङ्गहरू व्यवस्थित हुनु पर्यो। यसरी मूर्ति बनाउँदाखेरि, मूर्ति राख्दाखेरि घरमा यसरी व्यवस्थित मूर्तिहरू राख्नु पर्दछ। यसका साथसाथै मूर्ति राख्ने क्रममा पनि प्राण प्रतिष्ठाको विधान हुन्छ। प्राण प्रतिष्ठाको आधार के हो भन्दा बालक गर्भधान भएपछि त्यसमा प्राण पसेन भने के हुन्छ भन्दा त्यो बालक जन्मन सक्दैन। शरीरको मुटुको धड्कन चल्नु पर्यो, शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू विकसित हुनु पर्यो, शरीरको अङ्ग प्रत्यङ्गहरू विकसित हुनु पर्यो। त्यसै गरेर दर्शकबिन शरीरको प्रत्येक अङ्ग प्रत्यङ्ग, मुटुको धड्कन यदि व्यवस्थित रूपमा विस्तार भइरहेको छ, मुटुको धड्कन बढेको छ भने व्यक्ति जीवित छ, मुटुको धड्कन बन्द भयो, व्यक्ति समाप्त भयो। कृत्रिम श्वास अहिले आइरहेको, कृत्रिम श्वासले कति दिन टिकाउन सकिन्छ। त्यस्तै गरेर यदि तपाईँको मन्दिर, मूर्ति, देवालयमा पनि प्राण प्रतिष्ठा गरेको छैन भनेदेखि, प्राण प्रतिष्ठा व्यवस्थित रूपमा भएको छैन भने त्यो प्राण प्रतिष्ठा भएको मूर्ति पूजा गर्दाखेरि त्यो परिणाम तपाईँले जुन सुख, शान्ति, समृद्ध परिणाम चाहनुहुन्छ त्यो परिणाम नमिल्न सक्छ। त्यस कारणले मन्दिर, मूर्ति, देवालयहरू प्राण प्रतिष्ठा गरेपछि देवताको व्यवस्थित पूजा आवश्यक हुन्छ। प्राण प्रतिष्ठा गर्दा आचार्यहरूले प्रत्येक अङ्ग न्यासहरू गर्नुहुन्छ। विधि छ, तन्त्रमा, वैदिक कर्ममा, पौराणिक मन्त्रहरूमा प्राण प्रतिष्ठाको विविध विषयहरू छन्। यसकारण प्राण प्रतिष्ठा गरेर मात्र देवताको पूजा गर्नुपर्छ। प्राण प्रतिष्ठाका विविध उपायहरू छन्, प्रकल्पहरू छन्। त्यसमा अन्नादिवास, जलादिवास, विभिन्न अधिवासहरू छन्। र शालिग्राम भगवान जो नेपालमा पाइन्छ, शालिग्राम शिलाको प्राण प्रतिष्ठा हुँदैन दर्शक। शालिग्राम शिलाको प्राण प्रतिष्ठा हुँदैन। त्यस कारणले शालिग्राम शिलाको प्राण प्रतिष्ठा नहुने भएको हुनाले शालिग्राम शिलाको प्रतिष्ठा, प्राण प्रतिष्ठा व्यवस्थित रूपमा गर्नुपर्छ। त्यस कारणले शालिग्राम शिलाको प्रतिष्ठा अति आवश्यक छ। त्यो प्राण प्रतिष्ठा शालिग्राम शिलाको ठुलो विशाल शिलाको प्रतिष्ठा अलग छ। तर पाइने जुन कृष्ण गण्डे पाइने शालिग्राम साना साना शिलाहरू छन् त्यसमा प्राण प्रतिष्ठा गरिँदैन, स्वतः सिद्ध प्रतिष्ठित छ, साक्षात् नारायणको स्वरूप छ। यस कारणले शालिग्राम शिलाको मूर्ति कुँदिँदाखेरि प्रतिष्ठा गर्नु पर्यो। तर स्वरूपमा जुन शालिग्राम शिला साना साना छन्, कुनै पनि मूर्ति, कृष्ण गण्डेको मूर्ति, मन्दिर मूर्ति ल्याएर, ढुङ्गा ल्याएर, शिला ल्याएर तपाईँले शिला ल्याएर प्रतिष्ठा गर्न चाहनु, शालिग्राम शिला विशाल त हुँदैन। त्यस कारणले गर्दा शालिग्राम शिला अथवा गण्डकीमा पाइने पवित्र, नर्मदाको नदीमा पाइने पवित्र शिला अथवा गण्डकीको किनारा पाइने पवित्र शिलाहरू, ती शिलाहरूको मूर्ति जब खोज्नुहुन्छ त्यहाँ हतियारको, छिनाको प्रयोग गर्नुहुन्छ भने त्यसलाई प्रतिष्ठा गर्नुपर्छ। छिनुको प्रयोग गर्दा प्रतिष्ठा गर्नु पर्यो। यदि छिनुको प्रयोग गर्नु भएको छैन, साक्षात् शालिग्राम स्वरूपमा चक्र स्वरूप छन् भने उनको प्रतिष्ठा गर्न आवश्यक पर्दैन दर्शक। तसर्थ यसरी व्यवस्थित रूपमा शालिग्राम शिलाको पूजा गर्ने, त्यसमा पाञ्चायनको पूजा गर्न सकिन्छ। त्यसमा गणेशको पूजा, शालिग्राम शिला भनेमै पाञ्चायन देवताको पूजा गरिन्छ। हाम्रो परम्परा मूर्तिको बनाउने क्रम त धेरै पछि आएर भएको दर्शक। मूर्ति बनाउने क्रम धेरै पछि आएर भएको। मूर्ति बनाउने हामी त वास्तव मूर्ति पूजक भन्दा पनि हामी त प्रकृतिका विविध आयामहरूमा हामीले मूर्ति त बनाउने, जसरी छिनो, हतौडा जब आयो, लोहायुग, ताम्रयुग र विशेष फलामको हात हतियार औजारहरू जब बन्न थाले, त्यसो मूर्तिहरू, आकृतिहरू भित्तामा कोरिँदै थियो। त्यसपछि सुन्दर मूर्तिहरू निर्माणको क्रम त पछिल्लो समय, पछिल्लो 4-5 हजार वर्षमा मूर्ति बनाउने कलाहरू विकास हुँदै आयो। आफ्ना पुर्खाहरूलाई सम्झिनको लागि चित्र बनाइथ्यो, भित्तामा चित्रहरू बनाइथ्यो, एउटा आकृति दिन्थ्यो। तर मूर्तिको क्रम भनेको त्योभन्दा पहिले हामी के पूजा गर्थ्यौँ त? जो मानव जातिले, प्रकृतिको आदिकालका मानवहरूले कसरी, हाम्रा पुर्खाहरूले, ऋषिहरूले कसरी पूजन गर्नुहुन्थ्यो भने प्रकृतिमा वेदका मन्त्र भनेको छ, प्रकृति नै तिमी देवता हो, पृथ्वी तिमी देवी हो, जलका अधिष्ठात्री वरुण तिमी देवता हो। वरुणको मूर्ति हामी अलग्गै बनाउँला, पृथ्वीको मूर्ति अलग्गै बनाउँला, नेपाल आमाको मूर्ति अलग्गै बनाउँला, गणेशको मूर्ति अलग्गै बनिरहेको छ, पूजा गरिरहेको छ। साथसाथै शिवको मूर्ति, शिवलिङ्गको पूजा हामीले गरिरहेका छौँ। तर सबैभन्दा आदिकालमा, सबभन्दा पहिलो यदि धरतीमा पूजनको विधान गऱ्यो भने शिवलिङ्गको पूजा सुरु भयो। शिवलिङ्ग बनाएर पूजा गरेको छ। प्रकृतिको पूजामा सबभन्दा पहिले धरतीमा व्यवस्थित रूपमा बनाइएको भनेको शिवलिङ्ग हो।
प्रकृति र पुरुष शिव र पार्वतीको समागमबाट धरतीमा प्रकृतिमा गतिशीलता छ। त्यस कारण जुन घरमा शिवालय राखिन्छ, शिवजीको शिवलिङ्ग राखिन्छ, स्फटिकको होस्, सुनको होस्, चाँदीको होस्, तामाको होस् अथवा शिलाको किन नहोस्, यस कारणले यो मन्दिरहरू घरमा राख्यो भने कल्याण हुन्छ। शिवलिङ्ग घरमा राख्दा घरमा कल्याण हुन्छ। दर्शक, यसै क्रममा एकजना दर्शक अहिले प्रत्यक्ष सम्पर्क हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, उहाँको आवाज सुनिराखिएको छैन। हेलो हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, तपाईँ आवाज राम्ररी आइरहेको छैन। हेलो, तपाईँले मेरो आवाज सुनिराख्नु भएको छ? उहाँको आवाज पनि आइरहेछ, उहाँ बोली पनि राख्नु भएको छैन। त्यस कारणले हामी उहाँलाई अब धन्यवाद भन्दै गरौँ। या हेलो, हजुर भन्नुहोस् न, यहाँको आवाज मैले त सुनिरहेको छु। हेलो, तपाईँको आवाज राम्ररी सुनिरहेको छैन। हेलो, मेरो आवाज सुनिराख्नु भएको छ? हजुर हजुर, नमस्कार हजुर। नमस्कार। अलिकति होइन, तपाईँ अलिकति कहाँबाट को बोल्दै हुनुहुन्छ? उदयपुर कटारीबाट हजुर। कटारीबाट। यहाँको शुभ नाम? युवराज जोशी। युवराज जोशी, कटारीबाट। भन्नुहोस्, यहाँको जिज्ञासा के छ? जिज्ञासा चाहिँ क्या गुरु, यहाँ मैले यहाँको गुरुहरूलाई पनि देखाएको थिएँ, घर खामे घर बनाउनु पर्ने। हजुर हजुर। अनि सिद्धिचरण राजमार्गबाट पूर्व फर्केको घरहरू छ होइन गुरु? हजुर हजुर। अनि यो सायद चाहिँ 11 गतेलाई 6:30 बजे भनेर जुरेको पनि छ, कस्तो के छ? 11 गते? हजुर हजुर। फागुन 11 गते? हजुर हजुर। फागुन 11 गते शिलान्यासको सायद, किनकि यो तपाईँको होली र शिवरात्रिको बिचमा त्यस्तो खालको सायद फागुन 11 गते तपाईँको स्थानीय पुरोहितहरूले भन्नुभएको छ नि, त्यो पञ्चाङ्गमा हेर्नुपर्छ। पञ्चाङ्ग तपाईँ जन्म महिना कुन हो? मेरो जन्म महिना चाहिँ साउनको 22 गते शुक्रबार। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन। तपाईँको फागुन त 8 जन्म महिनाबाट 8औँ महिना पर्छ फागुन। शिलान्यासको सायद शुभ हुँदैन तपाईँको लागि। राशि के हो तपाईँको? राशि मेरो वृश्चिक। वृश्चिक, धन, मकर, कुम्भ। वृश्चिक, धन, मकर, कुम्भ भनेपछि 4 पर्यो। यता 4 पर्यो जन्म महिनाबाट, यता तपाईँको राशिबाट चौथो महिना पर्यो, र यता तपाईँको चाहिँ जन्म महिनाबाट 8 भनेपछि त 8 6 8 12 र 4 6 8 12मा त्यति शुभ मानिँदैन। अब स्थानीय गुरुहरूले कसरी के गरेर हेर्नुभयो त्यो गुरुहरूसँग तपाईँले परामर्श गर्नु होला। तपाईँ नक्सा बनाउनु भएको छ? नक्सा त्यसको खारेर राखेको छ गुरु। पूर्व फर्केको सिद्धिचरण राजमार्गबाट अलिकता 30 मिटर माथि। हजुर, पूर्व फर्केको जग्गा छ। त्यो पूर्व फर्केको जग्गा एकदम राम्रो हो, तपाईँको राशि अनुसार ठिक छ, त्यसको लागि कुनै समस्या छैन। तर तपाईँले पूर्व उत्तरको कुनामा पानी खन्नु पर्यो। ईशान कोण भनिन्छ नि, पूर्व उत्तर कुनामा बारे हामीले भनिरहेका छौँ। पूर्व उत्तर कुनामा पानी खन्नु पर्यो, ईशान कोणमा पानी खन्नुपर्छ। पानी चाहिँ पहाडको जग्गा हो। अब पहाडको जग्गा पानी सम्भव छैन भने पानी ट्याङ्की बनाउने, त्यहाँ धारो राख्ने। पूर्व उत्तरमा हजुर, पूर्व उत्तरको कुनामा, पूर्व उत्तर कुनामा पानी ट्याङ्की अथवा पानीको धारो। पहाड भएको हुनाले अब इनार खन्ने सम्भव भएन। त्यहाँ पानीको रिजर्भ ट्याङ्की हुन्छ नि, पानी भण्डारण गर्ने, त्यो स्रोत चाहिँ उत्तर पूर्वमा राख्नु भने पहाडी भेगमा पनि, त्यो पहाडी भेगमा घर बनाउँदा पनि तराईमा बनाउँदा पनि उत्तर पूर्वमा पानीको स्रोत, पानीको ट्याङ्की अथवा धारोहरू राख्नु सो मानिन्छ ईशान कोणमा। एउटा सन्दर्भ। दोस्रो गुरु, यो यता यो उत्तरपट्टि भान्सा चाहिँ जस्तै हामी घर बनाएपछि यो उत्तरपट्टि राख्दा कस्तो हुन्छ गुरु? भान्सा उत्तरपट्टि त राख्न मिल्दैन। उत्तर पश्चिमको भागमा पहिले आग्नेय कोण, पूर्व दक्षिणमा एउटा सम्भावना, एउटा पक्ष भयो। आग्नेय कोण भनेको दक्षिण पूर्व कुनामा होइन। दोस्रो विकल्प चाहिँ उत्तर पश्चिमको कुनामा हुन्छ वायव्य कोण, वायुको ठाउँ, अग्नि र वायुको ठाउँमा वायु कोणमा पनि भान्सा बनाउन सकिन्छ। दोस्रो विकल्प चाहिँ उत्तर पश्चिममा जसलाई वायु कोण अथवा वायव्य कोण भनिन्छ, उत्तर पश्चिमको कुनामा। त्यहाँ चाहिँ तपाईँ त्यो भागमा घरको त्योपट्टिको पाटोमा तपाईँले भान्सा बनाउन सक्नुहुन्छ। आग्नेय कोण पहिलो हो भने दोस्रो चाहिँ उत्तर पश्चिमको वायव्य कोण हो। अनि यो पानी ट्याङ्की भन्दा पछाडिपट्टि राख्न सकिने भयो? पानी ट्याङ्की पछाडि त भएन। पूर्व उत्तरमा कोठा खाली, त्यो त ईशानमा पुगिहाल्यो नि। पानी ट्याङ्की त पूर्व उत्तरमा राख्दै हुनुहुन्छ। फेरि पानी ठ्याक्कै त्यो नाप्ने जग्गा 4 कोठा 5 कोठा कति कोठा घर हो? 4 कोठा हुन्छ। 4 कोठा भने त्यो उत्तर पूर्व कोठा खाली रहने भयो तपाईँको। त्यसपछि पछाडिको भागमा चाहिँ पछाडिपट्टि उत्तर पश्चिमको कुनामा
तपाईँले हाम्रो कान्तिपुर टेलिभिजनको जुन कार्यक्रममा यदि तपाईँले युट्युबमा गएर हेर्नुभयो भने धेरै नक्साहरू हामीले प्रेषित पनि गरेका छौँ योभन्दा पहिले पनि होइन। त्यस कारण ती नक्साहरूमा यो वास्तुको बारेमा अथवा वास्तुसँग सम्बन्धित जुन छ वास्तुसँग सम्बन्धित विषयहरू हामीले राखेका छौँ। तपाईँलाई हामी नक्साको माध्यमबाट पनि बताउन सक्छौँ। तपाईँले जसरी मैले अहिले तपाईँको उसमा टेलिभिजनमा एउटा मैले नक्सा प्रेषित गर्दैछु, तपाईँको टेलिभिजनको सेटमा एउटा नक्सा आउँदैछ अनि तपाईँले बुझ्नलाई तपाईँलाई सजिलो हुन्छ त्यो भएको हुनाले। अहिले तपाईँको टिभीमा आउँदैछ, तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले जसरी पुरो फर्केको बाटो छ है, तपाईँको यो घडी देख्नुभयो टेलिभिजनमा आयो, तपाईँको भित्तामा टिभीको भित्तामा आयो होइन। अनि ए होइन, टेलिभिजनमा यस्तो छ, तपाईँले चाहिँ म्युट गरेर हेर्नु न, म्युट गरेर हेर्नु, सुन्न सजिलो भयो नि। जसरी यो तपाईँको पूर्वपट्टि बाटो भएको घर हो, यो सिद्धिचरण राजमार्ग भन्नुभन्छ, पूर्वपट्टि फर्केको चाहिँ तपाईँको घडेरी छ। अनि यो उत्तरको जुन भाग छ नि, उत्तर पूर्व जुन ईशान कोण छ, तपाईँ पश्चिमपट्टिको भाग, उत्तर पश्चिमको भागमा चाहिँ तपाईँले भान्सा बनाउन सक्नुहुन्छ। यो घडेरी तपाईँको भयो, पूर्व फर्केको बाटो भयो र पश्चिमपट्टि तपाईँले भान्सा बनाउन सक्नुहुन्छ। यता यहाँ यो चाहिँ उत्तर पश्चिममा चाहिँ पश्चिम फर्केर पकाउन पनि सकिन्छ, पश्चिम फर्केर पकाउन पनि सकिन्छ, यसमा पूर्व फर्केर पनि पकाउन सकिन्छ। तर पश्चिम फर्केर बनाउन चुलो यहाँ सकिन्छ। यो ठाउँमा चाहिँ उत्तर पश्चिमको भागमा पश्चिम फर्केर पकाउने, चुलो पूर्व फर्केको हुन्छ। अनि दाउराको चुलो बनाउनुहुन्छ पाहाड भएको हुनाले या ग्यास नै छ, त्यहाँ बिजुली छ। एउटा सन्दर्भ होइन, तपाईँको जनमहिनाबाट 8 महिना पर्दैछ, यता 6 महिना पर्दैछ। त्यस कारणले उता 24 गतेतिर फागुन उता बरु उत्तरार्धतिर गर्नुहोस् न। यता 11 त त्यति राम्रो साइज छैन, 11मा साइज भयो जस्तो लाग्दैन मलाई, किनकि 22-24तिर छ त्यो साइज। तपाईँ राशि र नक्षत्र अनुसार मिलाउनु पर्ने हुन्छ। अहिले प्रत्यक्ष प्रसारण भएको मसँग पञ्चाङ्ग यहाँ उपस्थित छैन, त्यस कारणले गर्दाखेरि तपाईँको यतापट्टि फागुनमा 3टा साइज चाहिँ छन् होइन। तपाईँ राशिसँग, तपाईँ परिवारको राशि, तपाईँको बालबच्चाको राशि, तपाईँको राशिसँग त्यो मेल हुनुपर्छ होइन। त्यो स्थिति छ। शिलान्यासको लागि चाहिँ तपाईँले त्यसरी गर्नुपर्ने हुन्छ। शिवरात्रि अब 6 गते औँसी, त्यसपछि 7 भनेपछि त्यतातिर सन्दर्भमा एउटा सन्दर्भ यो हो। र शिलान्यास भूमि पूजन गरेर शिलान्यास गर्दाखेरि 5वटा शिला तपाईँले राख्नु पऱ्यो होइन। शिलान्यास गर्दा 5वटा कलश राख्नु पऱ्यो, 5वटा कछुवा राख्नु पऱ्यो र नागको पूजा उत्तर पूर्वमा गर्नु पऱ्यो। यसरी व्यवस्थित रूपमा शिलान्यास गर्नुपर्ने हुन्छ। तर तपाईँको महिना अनुसार चाहिँ शिलान्यासलाई उपयुक्त देखिँदैन फागुन महिना होइन। तसर्थ एकपल्ट स्थानीय पुरोहितसँग फेरि तपाईँले विमर्श गर्नु होला। अरू केही प्रश्न छ? त्यो त यो ठ्याक्कै 11 गतेलाई भनेर 6:30 बजे बिहानको होइन 11 गते त पञ्चाङ्ग त अलिअलि हेर्नुहुन्छ पक्कै। पात्रोमा 11 गते सायद राखिएको देखिँदैन। पञ्चाङ्ग हामीले पञ्चाङ्ग निर्णायक समितिले जुन हामीले शिलान्यासको साहित्यहरू राखेका हुन्छौँ नि, जसरी शिलान्यासको साहित्य पञ्चाङ्गमा राखिएको हुन्छ, कुन कुन महिनामा गर्ने शिलान्यास, गृह प्रवेश होइन, रुद्री जुर्ने, हवन जुर्ने होइन, त्यो मसँग अहिले यहाँ पञ्चाङ्ग उपस्थित छैन, यहाँ नक्सा मात्रै भन्नुपर्ने भएको हुनाले मैले अहिले तुरुन्तै तपाईँलाई त्यो विषयमा जानकारी दिन असमर्थ भएँ कि तपाईँको, किनकि तपाईँ राशिसँग मिलाउनु पर्ने हुन्छ। पात्रो छैन मसँग अहिले तुरुन्तै, त्यस कारणले धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शकबिन, यो वास्तवमा कार्यक्रममा हामीले नक्सासँग सम्बन्धित चर्चा गर्नुभएको हुनाले पञ्चाङ्ग पनि आवश्यक पर्ने भएको हुनाले स्थानीय पुरोहितसँग सल्लाह गरेर पनि तपाईँले गर्नुहोला। तर पञ्चाङ्ग हामीले जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिमा यो आधिकारिक हाम्रो चाहिँ म पनि त्यसमा आबद्ध छु, त्यसमा हामीले साहित्यहरू राखेका हुन्छौँ दर्शकबिन। त्यसमा सायद शिलान्यासको सायद, गृह प्रवेशको सायद, भूमि पूजनको सायद, मुठी लिने सायद, रुद्री जुर्ने सायदहरू, साथसाथै भिन्न भिन्न सायदहरू त्यहाँ हामीले राखेका हुन्छौँ। त्यो सायद अनुसार तपाईँले स्थानीय पुरोहितसँग, स्थानीय गुरुहरूसँग सल्लाह गरेर त्यो सायदको आधारमा गराउने। निकालिएको सायद, किनकि धेरै यहाँ पञ्चाङ्गकारहरू, देशभरिका पञ्चाङ्गकारहरू बसेर, पात्रो बनाउनेहरू बसेर सायद निकालिएको हुन्छ। त्यस कारणले गर्दाखेरि जुन सायद पञ्चाङ्ग निर्णय समितिले नेपाल सरकारद्वारा स्वीकृति प्राप्त भएका, पञ्चाङ्ग निर्णय समितिले स्वीकृति दिएका, नेपाल सरकारको आधिकारिक संस्थाले स्वीकृति दिएका पात्रहरू मात्र प्रयोग गर्ने र साथसाथ ती पात्रहरूमा लेखेका साहित्य मात्रै आधिकारिक साहित्यहरू हुन्। मानिसहरूले अहिले त्यति कार्तिकमा पनि बिहाको लगन निकालिदिएको हुन्छन्। कार्तिकमा बिहा हुने सम्भवै हुँदैन, त्यो अनिष्ट हुन्छ भनिएको छ। त्यस कारणले गर्दा भदौमा मानिसले बिहा गरिरहेका हुन्छन्। अब त्यस कारणले त्यो किन साहित्य आवश्यक पर्छ भने शुभ समयमा, साउनमा त असार साउनमा धान रोप्ने बेलामा तपाईँले त्यति बेला धान काट्न गाह्रो हुन्छ, किन भनेको वर्षा ऋतुमा वर्षा नै हुन्छ, पानी पर्ने ऋतु हुन्छ, पानी नै पर्छ। प्रकृतिमा त्यो प्रकृतिसँग साहित्य भनेको तालमेल मिल्ने सन्दर्भ हो। त्यस कारणले गर्दा पञ्चाङ्ग निर्णायक समितिका स्वीकृति प्राप्त गरेका पात्रहरूमा हामीले साहित्यहरू राखेका हुन्छन्। त्यस आधारमा शिलान्यास, गृह प्रवेश जे गर्दा पनि शुभ र कल्याणकारी हुन्छ। यस कारणले गर्दाखेरि
यो जुन शिलान्यासको जुन साइत छ 20 गते फागुन 20 गते 24 गते र 25 गते यी साइतहरू छन् र 11 गते त साइत हामीले पञ्चाङ्ग निर्णायक समितिमा साइत राखेका छौँ न। त्यो सन्दर्भ हामीले विशेष गरेर ध्यान दिनु पर्ला। फागुन महिनामा 11 गते पञ्चाङ्ग निर्णायक समितिले दिएकोमा पञ्चाङ्गमा हाम्रो साइत राखिएको छैन। यो उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। दर्शक, यसका साथसाथै हामीले चर्चा गरेका थियौँ वास्तुशिल्पशास्त्रसँग सम्बन्धित मन्दिरको वास्तुको सन्दर्भमा धेरै दर्शकहरूको जिज्ञासा के छ भने मन्दिरको घरमा मन्दिर बनाउने सन्दर्भ त एउटा छँदैछ, तर ती मन्दिरहरू कसरी बनाउने, कसरी व्यवस्थित गर्ने, ती मन्दिरहरूको कसरी सहजताका साथ मन्दिरहरूलाई निर्माण गर्ने भन्ने सन्दर्भ हुन्छ। त्यसकारणले मन्दिर निर्माणको जुन सन्दर्भ छ यसमा घरभित्र बनाउँदाखेरि त्यो मन्दिरमाथि सुत्नु हुँदैन। मन्दिरमा अग्लो शिवलिङ्ग, अग्लो मूर्तिहरू, ठुला मूर्तिहरू पूजा गरेर तपाईँले सोपिसको रूपमा, देखाउने रूपमा अथवा तपाईँले बैठकमा ठुला मूर्तिहरू राख्न सक्नुहुन्छ। ठुला मूर्तिहरू बैठकमा राख्न सकिन्छ। ठुला मूर्तिहरू बैठकमा राख्न सकिन्छ, तर पूजा गर्ने ठाउँमा ठुला अग्ला मूर्तिहरू राख्नु हुँदैन। त्यो 16 अङ्गुल या 20 अङ्गुलभन्दा अग्लो मूर्तिहरू, न्यूनतम 8 अङ्गुल, 10 अङ्गुल, 16 अङ्गुल, 20 अङ्गुलभन्दा अग्ला मूर्तिहरू राखिँदैन। घरभित्र देवालय बनाइँदैन। त्यो एउटा सन्दर्भ हामीले ध्यान दिनुपर्ने हुन्छ। दोस्रो सन्दर्भ, घरमा राख्दाखेरि गृहस्थहरूले पाञ्चायनको पूजा अनिवार्य रूपमा गर्नुपर्छ। पाञ्चायनको पूजा भने पाञ्चायनमा कुन देवताहरू पर्नुहुन्छ भन्दा भगवान् गणेश, यसका साथसाथै नारायण, देवी, सूर्य, शिव, यी 5वटा देवतालाई पाञ्चायन भनिन्छ। पाञ्चायन भनेको 5वटा शक्ति, गणेशको शक्ति, देवीको शक्ति, गणेश, देवी, साथसाथै सूर्य, शिव र नारायण, यी 5वटा देवतालाई पाञ्चायन भनिन्छ। पाञ्चायनमा एउटा मूलमा, केन्द्रमा एउटा हाम्रो नेपाली जुन परम्परा छ, पाञ्चायन पूजाको परम्परा, यो संसारमा कहीँ छैन। पञ्चदेवताको पूजाको विधि नेपालमा मात्र छ, धेरै कम छ अन्तर्दर्शी। यो सन्दर्भ नेपालमा, किनकि शालिग्रामलाई पाञ्चायनको रूपमा पनि हामी पूजा गर्ने गर्दछौँ। यसै क्रममा अहिले दर्शक आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? लमजुङबाट देविका ढकाल। लमजुङबाट देविकाजी। देविकाजी भन्नुहोस्, यहाँको जिज्ञासा के छ? अनि नि गुरु, हजुर आज सोमबार संक्रान्ति, अनि म त सोमबारको व्रत लिन कस्तो हुन्छ होला भनेर सुन्नलाई। धेरै राम्रो, तपाईँले यति राम्रो प्रश्न सोध्नुभयो। अब फागुन महिना शिवको महिना हो। हेर्नुहोस्, फागुन महिना योपल्ट यति राम्रो परेको छ। फागुन महिना परेको छ, अन्य दर्शकलाई पनि अलि भर्खरै बिहान हुँदैछ, उठ्दै हुनुहुन्छ होला, टिभी हेर्दै हुनुहुन्छ भने धेरै दर्शकहरूको लागि बडा राम्रो छ आजको दिन। किन भन्दाखेरि आज फागुन महिनाको 1 गते, त्यसमा पनि आज के भने तपाईँ सोमबार शिवजीको दिन, शिवजीको बार भएको हुनाले शिवजीको दिन, यदि सोमबारको दिन त शिवजीको दिन हो, यदि सङ्क्रान्ति या मसान्तमा पऱ्यो भनेदेखि धेरै राम्रो मानिन्छ। त्यो शक्तिशाली, सामर्थ्यशाली मानिन्छ। गर्दा हुन्छ। फागुन महिना शिवरात्रि पनि अब आउँदैछ। शिवरात्रि अब 6 गते शिवरात्रि शनिबार परेको छ। भगवान् शिवको दिन सोमबारबाट यो आरम्भ हुन्छ। यसका साथसाथै शिवरात्रि पनि छ। तपाईँले आरम्भ गर्नुहोस् व्रत गर्दाखेरि तपाईँले विधि बताइदिउँला। तपाईँलाई वास्तु पनि यो देवतासँग सम्बन्धित भएको हुनाले बिहान उठेर नुहाइधुवाइ गर्ने, हातमा अँजुली लिने, जल लिने, जल लिएर नुहाउनुभन्दा पहिले भगवान्लाई सम्झेर भन्ने, हे भगवान् भोलेनाथ, मलाई कृपा गरिदिनुहोस्, म आजदेखि तपाईँको व्रत गर्दैछु, निष्ठापूर्वक गर्छु, मलाई तपाईँ मनमा जे हुन्छ नि कामना प्रयोग हो। मनमा के कामना छ, सन्तान, बालबच्चा, परिवार, राष्ट्र, समाज, कसको के चाहनुहुन्छ, आफ्नो मनको जुन तपाईँको सङ्कल्प छ, यो काम पुरा होस् भनेर जुन भाव गरिन्छ, भाकल गरिन्छ होइन, त्यहाँबाट अथवा परमार्थको लागि गरिन्छ, अथवा आफ्नो व्यक्तिगत उन्नति प्रगतिको लागि गरिन्छ। जुन भावना छ त्यो भावना अनुसार जल लिएर शिरमा चढाएर सङ्कल्प गरेर त्यसपछि हामीले स्नान गरेर भगवान् शिवको शिवलिङ्ग शिवालयमा जाने अथवा घरमै पनि शिवजी राखेर त्यहाँ पूजा गर्ने विधि भयो। आसन दिने, आसन पाद्यम, अर्घ्यमा आचमनियमको जुन विधि छ नि, पञ्चोपचारले भगवान् शिवलाई आह्वान गर्ने, साथसाथै आह्वान गरिसके पूजा गर्ने, प्रार्थना गर्ने, त्यहाँ दुध चढाउने, पञ्चामृत चढाउने, स्नान गराउने, शुद्ध जलले स्नान गराउने, त्यसपछि टीका, चन्दन इत्यादि सम्पूर्ण लगाएर तिल, जौ, फुल, अक्षताले पूजा गरेर, फुल चढाएर, नमस्कार गरेर, प्रार्थना गरेर आरती पुष्पाञ्जली गर्ने। त्यो गरिसकेपछि ओम नमः शिवायको मन्त्र कमसेकम 1000 पल्ट जप्ने। एकैछिन जपिहालिन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय भने 1000 पटक, 100 पल्ट यदि ओम नमः शिवायको मन्त्र जपेर व्रत गऱ्यो भनेदेखि त्यो साक्षात् भगवान् शिवको कृपा प्राप्त हुन्छ भनेर भनिएको छ पौराणिक ग्रन्थहरूमा। त्यसकारणले अनि आरती पुष्पाञ्जली दिउँसो अनि फलाहार खान सक्नुहुन्छ। अनि साँझ त भोजन गर्दा भइहाल्यो। कति सजिलो छ हाम्रो व्रतको पद्धति। हजुर। अनि नि गुरु, अनि मैले यहाँ के अरे पुरोहितहरू सोद्धाखेरि मङ्गलबारको व्रत नि लिएको छु लिन त, 22 वर्ष
23-24 वर्ष भइसक्यो। अनि पहिला मङ्गलबारको लिएपछि सोमबारको लिन हुन्न भन्ने कुरा भएको थियो। होइन अनि होइन त्यही भएर त्यो हजुरलाई त्यो सोधेँ। होइन त्यो कुन त्यस्तो हुँदैन। कसैले किन त्यस्तो भन्नुभएको छ त्यो उहाँहरूलाई शास्त्रमा कहीँ पनि छ। व्रत तपाईँले आरामले आनन्दपूर्वक गर्नुहुन्छ। त्यस कारणले कुनै शास्त्रमा कुन शास्त्रमा लेखिएको छ भनेर सोध्नु होला पुरोहितहरूलाई पनि, किन गुरुहरूले पनि सचेत हुन आवश्यक छ। किनकि जे मनमा आयो त्यही भन्न मिल्दैन। शास्त्रलाई हामीले अनुसरण गर्ने। शास्त्र भनेको हाम्रो सम्पूर्ण सनातन संविधान हो। यो हजार वर्षदेखि आएको छ। शास्त्रले मङ्गलबारको व्रत गरेर सोमबार गर्नुहुन्न भने त कहीँ पनि छैन। सोमबार शिवजीको, मङ्गलबार गणेशको व्रत हो। त्यस कारणले गर्दाखेरि भगवान् शिवको चन्द्रमाको पनि गर्न सकिन्छ। सोमबार चन्द्रमाको दोष शान्तिको लागि पनि शिवजीको पूजा गरिन्छ, अथवा सोमबार शिवजीको पनि पूजा गरिन्छ। ग्रहको हिसाबले पूजा गर्ने हो भनेदेखि सोमबार चन्द्रमाको दोष शान्तिको लागि गरिन्छ भने यतातिर भगवान् शिवको कृपा प्राप्तिको लागि गरिन्छ। आनन्दले गर्नुहोस्। र तपाईँको आयु कति हो अहिले सोध्न मिल्छ भने, भन्न मिल्छ भने? 46 वर्ष भयो। ए 46 हुनु भने त गर्नुहोस् व्रत। फेरि 2 दिन व्रतले तपाईँलाई अलिक कठिन होला। भगवान् मङ्गलबारको अब केही समयपछि गणेशको व्रत उद्यापन गरिदिने, अनि सोमबारको व्रत आरामले गर्ने। अनि होइन लिन त लिइरहेको छु, केही फरक पर्दैन होला। अब 2 दिन तपाईँलाई अलि चोखो खाइहालिन्छ। होइन 2 दिन तपाईँलाई 2 दिन व्रत गाह्रो होला नि। स्वास्थ्य दृष्टिकोणले ध्यान दिनु होला सकिन्छ आफूलाई। किनकि सकिन्छ गुरु। सकिन्छ नि त। अब आमाहरू त झन् नेपाल हाम्रो देश कस्तो छ नि, मातृशक्ति प्रधान देश हो नि। आमाहरू यति शक्तिशाली सामर्थ्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ तप गर्न एकदम सामर्थ्य हुनुहुन्छ। यो सन्दर्भ छ। अरू केही प्रश्न छ? अनि त्यो सपनाहरूमा नाई देखिएको के हुन्छ होला? नाग देखेको त तपाईँको जन्मपत्रिका जन्मकुण्डलीमा नागको दोष छ भने सर्प देखिन्छ। घरको उत्तर पूर्वमा अथवा तपाईँको घरको छेउछाउ कहीँ काब्रोको रुख छ, दुध आउने कुनै वनस्पतिहरूको छन् भनेदेखि त्यसको छेउमा काब्रोको रुख छ घरको छेउमा, होइन? काब्रो रुख छ भने त्यहाँ नाग देखिन्छ सपनामा। दुध आउने कुनै रुख वास्तुमा के भनिएको छ भने दुध आउने रुख वृक्षहरूको छेउछाउ तपाईँ बस्नु भने अथवा सुत्नु भने बर पिपल अथवा काब्रो कुनै रुखहरू छन् जसमा चाहिँ चोप आउँछ, त्यस्तो रुखहरू यदि छ भने तपाईँको घरको छेउमा त्यसको छाया पर्छ भने सपनामा चाहिँ के देखिन्छ? नाग देखिन्छ। एउटा सन्दर्भ त्यो वास्तु। यस्तो माथिको पुरानो घर चाहिँ माथि गाउँमा हो, अहिले हामी बेसीमा छौँ। अनि माथि पुरानो घरको नजिक चाहिँ काब्राका रुखहरू छन्। अनि अहिले बेसीमा चाहिँ छैन वरिपरि त्यसैको रुख। त्यसो भए तपाईँ जुन पैतृक थलो छ त्यहाँ तपाईँको के छ भने त्यहाँनिर चाहिँ तपाईँले नागको पूजा गरिदिने। कमसेकम पनि शिवरात्रिको बेला, नागपञ्चमीको बेला गएर त्यहाँ नागको पूजा गरिदिने। नागको स्थापना गरेर पूजा गऱ्यो भने त्यो सपना देख्न समस्या कम भइहाल्छ। पूजा नि गरिरहन्छौँ। हुन्छ, त्यो गऱ्यो भने त्यो समस्या कम हुन्छ। कुनै होइन, भगवान् शिवको आयुधन भगवान् शिवसँग सम्बन्ध भएको हुनाले नाग देखिनु नराम्रो मानिँदैन। भगवान् शिवको कृपा मिलिरहेको छ। धन्यवाद तपाईँलाई। उहाँ लमजुङबाट हुनुहुन्थ्यो देविकाजी। उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। हाम्रो राष्ट्र वास्तवमा हाम्रो देशमा यो देश, यो संस्कृति, यो परम्परा हजारौँ वर्षदेखि जुन हाम्रो व्रत तप साधना गरेर आइरहेको यो परम्परा भएको हुनाले पनि शक्ति मातृप्रधान मातृदेवो भवको हाम्रो परम्परा हो। त्यस कारण दर्शकबिन्दु यो चर्चाका साथसाथै अहिले हामी छोटो विश्रामको सम्मुख आएका छौँ। विश्रामपछि पुनः आउने नै छौँ। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी वास्तुशास्त्रको माध्यमबाट तपाईँका जिज्ञासाहरूलाई नित्य निरन्तर समाधान गरिरहेका छौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। वास्तुशिल्पशास्त्र अनुसार जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा हामी गर्ने गर्दछौँ। धेरै दर्शकहरूको जिज्ञासा हामीले व्रत पर्व साधनाको बारेमा र घरमा राख्दाखेरि घरमा पाञ्चायनको पूजा गर्नुभयो भने प्रतीकको रूपमा शालिग्राम, साना साना शालिग्राम राखेर पनि पूजा गर्न सक्नुहुन्छ, अथवा मूर्ति राखेर पनि पूजा गर्न सकिन्छ। गणेशको मूर्ति, देवीको मूर्ति, शिवको मूर्ति, नारायणको सम्पूर्ण देवताहरूको मूर्ति राखेर पनि पूजा गर्न, प्रतीक चिन्हको रूपमा पनि प्रयोग गर्न सकिन्छ। शालिग्राम शिरालाई, गोमती चक्रलाई, साथै वनस्पतिहरूमा 5वटा वृक्ष वनस्पति घरमा अनिवार्य रूपमा तुलसी, दुबो, धतुरो, गुर्जो, केही वनस्पतिहरू घरमा राख्यो भने वास्तुको दोष निवारण हुन्छ। प्रत्येक घरमा तुलसीको मोठ अनिवार्य हुनुपर्छ। यदि तुलसी तपाईँको ठाउँमा हुँदैन, पहाडी भेगमा तुलसी, हिमाली क्षेत्रमा तुलसी हुँदैन। तुलसीका 100 प्रकारका प्रजातिहरू छन्। बाबरी पनि तुलसीको एउटा स्वरूप हो। बाबरी जुन हाम्रो नेपालमा पाइन्छ त्यो बाबरी पनि तुलसीको एउटा प्रजाति हो। त्यही परिवार, त्यही बोटानिक साइन्स अनुसार परिवार त्यही हो। काठ ठुलो ठुलो वृक्ष हुने तुलसीका विभिन्न प्रकारका प्रजातिहरू छन्। निलो तुलसी, कालो तुलसी, पहेँलो तुलसी, सेतो तुलसी, तुलसीका विभिन्न रङहरू छन्। र निलो र विशेष गरेर यो क्रम छ। त्यसको डाँठहरू कसो निलो हुने, सेतो हुने, साथसाथै यो पहेँलो प्रकारको वनस्पतिहरू, बाबरी त्यो हरियो प्रकारको। यस कारणले त्यो तुलसीका विभिन्न प्रजातिहरू छन्। जुनै पनि प्रजाति तपाईँले रोप्न सक्नुहुन्छ त्यो वनस्पतिहरू।
त्यसमा श्रद्धा, विश्वास, आस्था साथसाथै त्यसमा सकारात्मक ऊर्जा सञ्चार गर्ने सामर्थ्य हुन्छ। त्यो सन्दर्भ घरमा दुबो अनिवार्य रूपमा दुबो लगाउनुपर्छ। गमलामा लगाउनुहोस्, केमा लगाउनुहोस्, त्यो गणेशको कृपा प्राप्त गर्नु छ भने दुबो, तुलसी। साथसाथै अर्को सन्दर्भ छ, वास्तु दोष छ भने उत्तर पूर्व ईशान कोणमा धतुरो लगाइदिनुहोस्। गुर्जो अनिवार्य रूपमा रोप्ने घरमा। हामीले पर्यावरण वास्तुको विषयमा चर्चा गरेका छौँ। यी वनस्पति पूजासँग आज हामीले आजको सन्दर्भ पूजा र देवताको स्तुति प्रार्थनासँग सम्बन्धित रहेको हुनाले गणेशलाई हामीले दुबो चढाउँछौँ। त्यो दुबोको सम्बन्ध औषधीय गुण प्रशस्त छ दुबोमा। कसैलाई आँखाको समस्या भयो, शारीरिक रूपमा केही समस्या हो भने हामी दुबोको रस बनाएर खायो भने, शरीरभित्र कुनै पाचन तन्त्र बिग्रिएको छ भने दुबो कुटेर त्यसमा केही मिश्री, थोरै मिश्री मिलाएर रस बनाएर यदि खायो भनेदेखि पाचन तन्त्र हाम्रो ठिक हुन्छ। त्यस कारणले दुबो औषधीय गुण पनि प्रशस्तै छ दुबोमा। दुबोको जरा, दुबोको पात, दुबोको सम्पूर्ण जराहरू, त्यो दुबोको लहरालाई सफा गरेर तपाईँले त्यसलाई जुस बनाएर पानी मिसाएर, त्यतिकै त्यसको रस निक्लिन गाह्रो हुन्छ, धेरै चाहिन्छ। त्यस कारणले त्यसमा केही पानी मिसाएर रस बनाएर तपाईँले पिउनुभयो भने त्यो औषधीय गुण प्रशस्त रूपमा छ। तर खाली पेट पिउनु हुँदैन, खाली पेटले त्यसलाई असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि कुन समयमा के खाने, र तुलसी पनि त्यत्तिकै शक्तिशाली छ। त्यस कारणले घरमा यी औषधीय गुण भएका विषयहरू, वनस्पति राख्यो भने शुभ फल प्राप्त गर्न सकिन्छ। अहिले भने दर्शक आइसक्नुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर, दर्शन गुरु नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म नुवाकोटबाट बलराम परियार गुरु। हजुर हुन्छ, भन्नुहोस् यहाँको जिज्ञासा के छ? आज चाहिँ एकदम महत्त्वपूर्ण दिन परेको छ गुरु, होइन? बडा राम्रो दिन परेछ, सोमबार। सोमबार फागुन महिनाको 1 गते पनि पऱ्यो, सङ्क्रान्ति, होइन? हजुर हजुर हजुर। अनि मेरो त फेरि जन्म महिना पनि फागुन महिना हो कि गुरु? ल सर्वप्रथम तपाईँलाई बधाई छ परियारजी, एकदमै खुसी लाग्यो। तपाईँ कति गते पर्छ जन्म? मेरो 23 गते हो गुरु। 23 गते। ल जन्मदिन भन्दा आगामी शुभकामना तपाईँलाई। यो महिना पनि शुभ दिन हो नि त। हाम्रो त फेरि जन्मदिनको दिन दिव्य चाहिँ दियो कलश गणेशको पूजा गर्ने, दियो बाल्ने, होइन, अष्टचिरञ्जीवीलाई सम्झिने, प्रसाद अपुङ्ग पञ्चामृत सबैलाई बाँड्ने, है, यो बडो दिव्य छ नि हाम्रो जन्मोत्सव मनाउने विधि। अष्टचिरञ्जीवीलाई सम्झिने, अनि त्यतिवटै नै सक्यो भने रुख रोप्ने, अथवा जति वर्ष भयो त्यतिवटा रुख रोप्ने, त्यतिवटा दियो बाल्ने हाम्रो क्रम छ नि। जति उमेर हो, 46 वर्ष हुनुभयो, 45 वर्ष हुनुभयो, जति हुनुभयो त्यतिवटा दियो बाल्ने, होइन, मन्दिरमा गएर, त्यस्तो पनि विधान छ शास्त्रमा। बडो बधाई छ। भन्नुहोस् यहाँको जिज्ञासा के छ? आज मलाई यस्तो समस्या चाहिँ के छ भने गुरु, मैले आँखाको अपरेसन गरेर बसेको बेला छ, मैले स्नान गर्नु हुँदैन, होइन? ए होइन, आँखाको त तपाईँको अपरेसन गर्नुभएको छ नि। शरीरलाई यस्तो छ, चौल स्नान भनिन्छ नि। शरीरमा तपाईँले शरीरको आँखामा त पानी हाल्न मिलेन, होइन? मिलेन। शरीरको अरू कटी स्नान भन्ने विधान छ शास्त्रमा। यो तपाईँको स्वास्थ्य दृष्टिकोणले त टाउकोमा पानी हाल्न मिलेन भने पुस्ने, शरीरलाई पुछेर तपाईँको तौली सफा तौलियाले शरीरलाई पुछपाछ गरेर, अथवा कटी स्नान भने शरीरको कम्मरभन्दा मुनिको भागलाई स्नान गरेर, अनि त्यसपछि तपाईँले चाहिँ अनि जिउलाई पुछपाछ गरेर अनि वस्त्र धारण गरेर शुद्ध वस्त्र लगाएर तपाईँ व्रत गर्न सक्नुहुन्छ। त्यसमा समस्या छैन। स्नानका विभिन्न विधान छन्, हेर्नु न परियारजी। पहिलो एउटा बडो दिव्य के छ भने, पहिले त जलको स्नानको विधान छ, अनि वायु स्नान भनिन्छ नि, वायु स्नान तन्त्रमा छ यसको विधान। भयो भने सम्पूर्ण कपडाहरू खोल्ने, सफा कपडा लाउने, अनि हावालाई पुरै अनुभूति गर्ने, सम्पूर्ण हावाले मेरो शरीरलाई चाहिँ शुद्ध गरोस्, पवित्र गरोस् भनेर चाहिँ वायु स्नान पनि हुन्छ, हेर्नुहोस् है। अनि अर्को भस्म स्नान पनि हुन्छ। भस्म शरीरभरि लगाएर नि, अघोरीहरूले कहिले नुहाउँछन् त? नुहाउँदैन नि। नागा साधुहरूले नुहाउँदैनन् कहिले पनि। किन नुहाउँदैन भन्दा उनीहरूले शरीर नै उनीहरूलाई के भन्छ, दिगम्बर, सारा दिशा नै उनीहरूको चाहिँ अम्बर हो, वस्त्र हो, र यसरी शरीरमा भस्मले पनि भस्म लेपन गरेर पनि स्नान गर्ने। स्नानको विभिन्न विधान छ। हामीले नुहाउने भनेर चाहिँ एउटा पानीले नुहाउने एउटा विधान भयो, भस्मले नुहाउने अर्को विधान छ, वायु स्नानको विधान छ, र विभिन्न विधानहरू छन् नि शास्त्रमा। त्यस कारणले गर्दा चिन्ता लिनु भएन। त्यसरी तपाईँले चाहिँ शरीरलाई पुछेर त्यसपछि तपाईँले व्रत गर्न सक्नुहुन्छ। अरू केही प्रश्न? त्यति नै हो गुरु। मैले अब आज व्रत गर्ने, भगवान शिवको पूजा गर्ने, नमः शिवाय रुद्राक्ष माला छ अथवा कुनै पनि माला छ भनेदेखि ओम नमः शिवाय 1000 पल्ट जप्ने। ओम नमः शिवाय, ओम नमः शिवाय। यो त सिद्ध मन्त्र, दीक्षा लिनु पर्दैन। यो धरतीमा यो केही मन्त्रहरू सिद्ध छन् जो गुरु परम्पराबाट दीक्षित हुनु पर्दैन। साक्षात् भगवान शङ्करले दिनुभएको पञ्चाक्षरी मन्त्र धरती मानव जातिको लागि, होइन? त्यस कारणले गर्दा मन्त्रको त्यो जप गर्ने, तप गर्ने, साधन गर्ने सकिन्छ नि। रुद्राक्ष माला एउटा धारण गर्ने, त्रिपुण्ड हुन्छ नि, भस्म विभूत लगाउने शिरमा, होइन, लगाएर आनन्दले माला जप्ने, व्रत गर्न सकिन्छ। व्रत गर्दाखेरि पनि हामी त सात्विक गर्ने। नेपाली समाज त परम्परागत रूपमा सबै जानेको हुन्छ कि समाजका मानिसहरूले नि, होइन? अनि त्यो व्रत गर्ने, फलाहार ग्रहण गर्ने, त्यसपछि मध्याह्न फलाहार गर्ने, भगवानको पूजा गर्ने, साँझ भोजन गरे हुन्छ, आनन्दले भोजन गरे हुन्छ। एक भक्तै न भोजन, एक भक्त एकपल्ट चाहिँ भोजन गरे हुन्छ। सात्विक भोजन गर्दा मिलिहाल्छ। अरू केही प्रश्न?
अरू खासै केही छैन गुरु, यति नै हो अहिले। धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। ल तपाईँलाई शुभकामना पनि, बधाई पनि। दर्शकबिन, हाम्रो परम्परामा यो जन्मदिनको परम्परामा उहाँको आज जन्मदिन परेको हुनाले उहाँ एकजना दर्शक हाम्रो हामीसँग जोडिनु भएको थियो। हाम्रो परम्परामा जन्मदिनको दिन दियोको पूजा गरिन्छ, अग्निको पूजा हो, कलशको पूजा गरिन्छ, जलको पूजा गरिन्छ। तपाईँलाई बाँच्नलाई के चाहिन्छ? पानी चाहिन्छ, जल चाहिन्छ नि। सबभन्दा पहिलो मानिसलाई शुद्ध प्राणदायिनी शक्ति चाहियो, अक्सिजन चाहियो, त्यसपछि चाहिने जल हो, त्यसपछि अन्न चाहिने हो, मानिसलाई भोजन चाहिने हो। त्यस कारणले जन्मदिनको दिन दियो बालेर कलश राखेर गणेश राखेर त्यो कलश गणेश राख्ने, त्यसपछि अपुङ्ग र पञ्चामृत बनाउने। अपुङ्ग पञ्चामृत अनिवार्य रूपमा बनाउनुपर्छ, त्यो पेस्ट। अहिले पछिल्लो समय केक बनाइयो नि, केकको मूल तपाईँले जब खोज्नुभयो भने केक जो आयो, केक हाम्रो होइन, हाम्रो परम्परामा होइन। हाम्रो अपुङ्ग पञ्चामृत नै पश्चिमाहरूले के बुझ्यो भने यो त जन्मदिन त यसरी मनाउनुपर्छ। जब भारत उपनिवेश थियो त्यति बेला अपुङ्ग पञ्चामृत बनाएर त हिन्दू संस्कृति अनुसार जन्मदिन मनाएको, दियो बालेर उत्सव गरेको देखे र उनीहरूले त्यो भाषा बुझेनन्। के गरे भने दर्शकबिन, यो प्रसङ्ग यहाँ राख्न मलाई आवश्यक लाग्यो। यो जन्मदिनको सम्बन्धलाई लिएर यो त्यसरी अपुङ्ग पनि दिए, पञ्चामृत पनि दूध दिए। पञ्चामृत त दुधले बनेको हुन्छ, दुध, दही, घिउ, मह, चिनी, सक्कर आदि हालेर बनाएको हुन्छ। त्यसका साथसाथै अपुङ्ग भने पिठो पनि दिए। अनि त्यो जब मिलाएपछि त उसलाई एकदम दिव्य लाग्यो, खायो। ओहो, यो त दुध, दही सबै मिलाएर चाहिँ त्यो पेस्ट बनाउनुपर्छ भने उनीहरूले गरे। उनीहरूले जन्मदिन त्यसरी मनाउन सुरु गरे उता। अनि त्यो आरती, देवताको आरती गरेर उनको ठाउँमा पुग्दाखेरि जुन विदेशी थिए जसले यो केक काट्ने परम्परा आरम्भ गरे, उनीको ठाउँमा पुग्दाखेरि दियो निभेछ कि बत्ती निभेछ। त्यसपछि उनलाई के लाग्यो भने ओहो, निभाएर पो गर्नुपर्ने रहेछ भन्ने उनले बुझेछन्। त्यो बुझाइको आधारमा आज हामी संसारमा कस्तो खालको भ्रमित भइरहेको छौँ नि। हाम्रो परम्परा भने दियो, कलश, गणेश र अष्टचिरञ्जीवको पूजा गरेर जन्मदिन मनाउने हाम्रो परम्परा हो। यसरी मनाउँदाखेरि सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त हुन्छ। यसै क्रममा अर्को दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हेलो, हजुर, कहाँबाट हो, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम के हो? म बालकृष्ण भण्डारी बोल्दैछु गुरुजी, नमस्कार। नमस्कार हजुर, यहाँको जिज्ञासा के छ? मेरो जिज्ञासा मेरो यो वास्तु, यो घर निर्माण सम्बन्धी हो गुरुजी। हजुर हजुर, मैले यो फागुन महिनामा चाहिँ यो उत्तरमुखी घर निर्माण गर्ने विचार गरेको छु अहिले। फागुन महिनामा उत्तरमुखी घर भनेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन। होइन, मुख त जता गराए पनि तपाईँलाई समस्या हो भने महिनाअनुसार मुख फर्काउनुको सम्बन्ध रहेन। तपाईँको जग्गा कता फर्किया छ? जग्गा पनि उत्तरतिर फर्केको छ। उत्तर फर्केछ नि, त्यो फरक परेन तपाईँलाई त्यसमा। किनकि घरको त वास्तुअनुसार भान्साको ठाउँ भान्सा, त्यो शिलान्यास गर्दाखेरि मुख हेर्नुपर्ने हो। वास्तुको भदौ, असोज, कार्तिक 3 महिना वास्तुको नाकको शिर पूर्वतिर हुन्छ। 3 महिना गर्दाखेरि तपाईँको यसरी क्रम दाहिने परिक्रम पथले घुम्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले शिलान्यास गर्दाखेरि त शिलान्यासको 3टा साइज छन् फागुन महिनामा, त्यसमा गर्न सक्नुहुन्छ तपाईँले राशिअनुसार। अर्को सन्दर्भ, घर बनाउँदा कुनै समस्या होइन। प्रश्न के थियो तपाईँको? जस्तो मेरो वृष राशि हो गुरुजी। हजुर, मेरो राशि अनुसार अब अहिले फागुनमा वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ भनेपछि तपाईँको 10 पर्यो। आनन्दले घर बनाउन सक्नुहुन्छ। फागुन महिनामा शिलान्यास राख्न सक्नुहुन्छ है। अरू केही? अनि यो शिलान्यास पनि अब कहाँ, यो चाहिँ जग पूजा भन्छ, पिलर पूजा भन्छ, अनि त्यसपछि भूमि पूजा भन्छ, छुट्टा छुट्टै नियम पूजा होइन, यसो छ होइन, त्यसो होइन, यसो धेरै ठुलो भ्रममा नपर्नु होला। तपाईँ यो टिकटकमा मानिसहरू धेरै अल्मलिएर त्यो हामीले आधिकारिक रूपमा जुन शास्त्र सम्मत तरिकाले जुन हामीले वास्तुका विषयहरू राखिरहेका छौँ यो महत्त्वपूर्ण छन्। किनकि हाम्रो कान्तिपुर टेलिभिजनको प्रयास नै के हो भनेदेखि दर्शकहरूलाई सत्य, निष्पक्ष र सही सूचना र सही जानकारी दिने हो टेलिभिजनको प्रयास। त्यस कारणले तपाईँलाई हामी के भन्न चाहन्छौँ भने यो जुन वास्तुशास्त्र अनुसार जुन घर बनाउँछौँ, हामीले घर बनाइरहेका हुन्छौँ, घर बनाउँदाखेरि वास्तुशिल्पशास्त्र अनुसार बनाइएका घरहरूमा तपाईँले जसरी सबभन्दा पहिले 2टा आयाम हुन्छ। पहिलो भूमि पूजन हुन्छ। भूमि पूजन भनेको भूमिलाई पहिले पूजा गरिन्छ, धरतीलाई पूजा गरिन्छ। भूमिलाई सफा गरेर, सफा गर्नुमा त्यहाँ भएको सम्पूर्ण जति पनि फोहोर मैला छ, जे छ, ढुङ्गा छ, माटो छ, जे छ त्यसलाई निकालेर खारेर व्यवस्थित बनाइन्छ नि। जब शिलान्यास, जग, भूमि पूजन गरिन्छ, त्यो एकैपल्ट भूमि पूजन र शिलान्यास एकैपल्ट गर्दा हुन्छ। पिलर पूजा अलग अलग पनि गर्नु परेन। तपाईँको द्वार राख्ने एउटा विधान छ। मूल ढोका जुन राखिन्छ नि, काठको ढोका, त्यो चाहिँ सायद हेरिन्छ। 2टा आयाम त हो। धेरै मान्छेले दुविधामा पर्नु भएन सर भण्डारीजी। पहिलो आयाम के हो भने पहिले भूमि पूजनको आयाम, भूमि सफा पूजन के हो भन्दा त्यहाँ गएपछि सफा गरिन्छ नि त। भूमिमा केही चाहिँ तपाईँको केही विजातीय तत्त्व छ भनेदेखि त्यो हटाइन्छ, सफा गरिन्छ। सफा गरेपछि त्यहाँ पूजा गरिन्छ, फुल अक्षताले पूजा गरिन्छ। भूमि पूजन त्यो भूमिभित्र जति ठाउँमा तपाईँले घर बनाउँदै हुनुहुन्छ त्यो बिचको ठाउँमा कतै उत्तर पूर्वमा अथवा नाकको शिर अनुसार त्यसरी मिलाएर पूजा गर्न सकिन्छ।
हजुर एउटा सन्दर्भ त्यो भूमि पूजनको एउटा विधान भयो। दोस्रो विधान शिलान्यासको पूजा छ। भूमि पूजन र शिलान्यास एकैपल्ट गर्न सकिन्छ। भूमि पूजन एकपल्ट, शिलान्यास अर्कोपल्ट। भूमि पूजन भनेको भूमि सफा गर्ने, तपाईँले स्वच्छ बनाउने, घर बनाउन योग्य छ कि छैन त्यसलाई हेर्ने समय हो, भूमि परीक्षणको विधि हो। त्यो सन्दर्भपछि अब शिलान्यास गर्ने, शिलान्यास गर्दाखेरि 5वटा कलश, नाग, कछुवा इत्यादिको विधान त हामीले बताएकै छौँ यी श्रृङ्खलाहरूमा। केही प्रश्नहरू? अनि यो चाहिँ पहिलो पिलर चाहिँ यो चाहिँ नागको सिट र पिठ पारेर खन्न हुन्न भन्ने छ। आखिर हामी त अब सबै पिलर खन्दै जान पर्छ। होइन नि, पहिलो पिलर भने यस्तो छ सुन्नुहोस्, अब तपाईँको कस्तो हुन्छ नि, तपाईँको राशि अनुसार तपाईँलाई शिलान्यासको साइत मिलिसक्यो है, भइहाल्यो। अब गर्ने के भन्ने सन्दर्भ, अब तपाईँको महिना जुर्यो, महिना अनुसार तपाईँको यो जुन फागुन महिना 3टा साइत छन्, कुनै एउटा साइत तपाईँले लिनुभयो, पुरैसँग सल्लाह गर्नुभयो, भइहाल्यो। त्यसपछि अब के गर्ने भन्ने सन्दर्भ हो होइन। घर त उत्साहका साथ, आनन्दका साथ बनाउने, डराएर घर बनाउने होइन नि त। घर त यो विज्ञानलाई अनुसरण गर्ने, वास्तु विज्ञानलाई अनुसरण गर्ने, घर आनन्दले बनाउने होइन। त्यस कारणले कुनै घर बनाउनु पनि कुनै आत्तिनुपर्ने स्थिति त होइन। अब खर्च हुन्छ, पक्कै आत्तिन्छ मान्छे, धेरै खर्च लाग्छ, महँगाई यसरी बढेको छ, त्यो सन्दर्भ आफ्नो हो, व्यवस्थापकीय पक्ष आफ्नो हो। तर शास्त्रीय पक्षको जुन सन्दर्भ छ यसमा शिलान्यास गर्दाखेरि जसरी भदौ, असोज, कार्तिकमा वास्तुको शिर पूर्वपट्टि, चरण पश्चिमपट्टि, दृष्टि दक्षिणपट्टि हुन्छ होइन। मङ्सिर, पुष, माघमा दक्षिणपट्टि हुन्छ। फागुन, चैत, वैशाखमा चाहिँ पश्चिमपट्टि हुन्छ कि वास्तुको शिर। चैत 3 महिनाको जुन क्रमले यसरी जुन घुम्छ वास्तुको क्रम, त्यस कारणले गर्दाखेरि वास्तुको शिर पश्चिममा, चरण पूर्वमा, उत्तर पूर्वमा तपाईँले जग खन्ने, ईशान कोणबाट तपाईँले जग खन्न थाल्ने, उत्तर पूर्वमा पहिलो खाल्डो खन्ने, त्यसपछि अरू सबै खाल्डा खन्न सकिहालिन्छ, सबै खाल्डो खन्ने, परिक्रमपथले उत्तरमा खन्ने, फेरि पूर्वमा, फेरि दक्षिणमा, पश्चिममा, सबै खाल्डा त खन्नु पर्यो नि। पहिलो दिन खन्ने, पिलर ढलान पनि हामीले उत्तर पूर्वबाट सुरु गर्दा हुन्छ, त्यसमा चिन्ता छैन। खाल्डो खन्ने मात्रै हो, किनकि तपाईँको हातमा जति छ त्यति नै तपाईँले गर्ने हो। त्यस कारणले गर्दाखेरि अब मिस्त्रीहरू, इन्जिनियरहरू हुन्छन्, उनीहरूलाई जिम्मा लगाइदिने। तपाईँको काम के हो भने शिलान्यास गर्ने, त्यसपछि भूमि पूजन गर्ने, शिलान्यास गर्ने, इन्जिनियरलाई जिम्मा लगाइदिने। ल यसरी गरिदिनुहोस् भनेपछि त पुग्यो त। तपाईँले त्यसै आत्तिनु हुँदैन। घरलाई व्यवस्थित रूपमा आनन्द साथ, उत्साह साथ, शास्त्रमा के भनिएको छ वास्तु भने, जसरी बिहा गर्दा मानिसहरू उत्साहित भएर बिहा गर्छन् होइन, सबै बाजा बजाउँदै जन्ती जान्छन् त, हजारौँ मान्छेहरू जान्छन्, भोज भतेर खान्छन्, आनन्द उत्सव मनाएर बिहा गरिन्छ, त्यस्तै गरेर घर बनाउनु पनि एउटा उत्सव हो। किनकि भगवानको के हो त्यो उत्सव आनन्दपूर्वक बनाउने। अनि घर बनाउने जीवनको ठुलो मानिसको लक्ष्य हो। किनकि एउटा आवासीय घर, सुन्दर घर, जीवनभरि आफ्नो बालबच्चा, सन्तान, शाखा सन्तानलाई राम्रो हुने घरहरू बनाउने मानिसको सोच हुन्छ होइन। त्यस कारण उत्साहका साथ कुनै डर, भय, त्रास मुक्त भयो भने मात्र के हो भने विशेषज्ञ वास्तुशिल्प शास्त्रीहरूसँग अलिकति परामर्श लिएर। तर हाम्रो टेलिभिजनको माध्यमबाट त प्रशस्त विषय आइसकेका छन्। त्यस कारणले हामीले यति धेरै विषयहरू यहाँ बताइसकेका छौँ कि तपाईँले यही नै तपाईँको लागि महत्त्वपूर्ण विषयहरू हुन्छन्। अनि भान्सा कता बनाउने, इनार कता बनाउने, ढोका कता राख्ने, सबै विषय हामीले बताइसकेका हुन्छौँ। त्यस कारणले अब तपाईँले नक्सा बनाउनुहोस्। यदि तपाईँलाई अझै दुविधा छ भने हाम्रो टेलिभिजन, कान्तिपुर टेलिभिजनको एउटा चाहिँ नक्सा बनाइसक्नुभयो सर? हजुर, नक्सा त मैले सबै लगभग बनाइसकेको छु। हजुर, म मात्रै समस्या के भने जस्तो जग चाहिँ मेसिनले खन्नु पर्ने होला, त्यसमा त अब चाहिँ उत्तर दिशाबाट खन्न पर्नु भयो, ठ्याक्क साइज त चाहिएन होइन। होइन त्यो नक्सा त अब जग खन्ने त त्यो भएन। भूमि पूजन तपाईँको जुन शिलान्यासको साइज चाहिँ तपाईँले ध्यान दिनुपर्छ। त्यो चाहिँ हुनु पर्यो। खनाइ चाहिँ तपाईँको हातमा जति छ त्यसमा ध्यान दिने। तपाईँको खन्ने क्रम त त्यो छँदैछ। यस कारणले तपाईँले शिलान्यास गर्दाखेरि यति ध्यान दिने कि शिलान्यास यताबाट हामीले गर्नुपर्छ। 5वटा शिला ल्याउने, पूजा गर्ने, कलश, शिला, नाग इत्यादि पूजा गर्दा भइहाल्यो। विधिपूर्वक जुन पूजाको विधान हामीले बताएका पनि छौँ यो श्रृङ्खलाहरूमा, यो सन्दर्भ छ। त्यस कारणले यदि तपाईँलाई त्यो नक्सा बनाइसक्नु भएको छ भने चाहिँ के गर्नुपर्छ, शिलान्यासको विधान त भइहाल्यो। अनि हाम्रो कान्तिपुर टेलिभिजनको जुन यो इमेल एउटा छ, हाम्रो इमेल तपाईँको टेलिभिजनको भित्तामा आउँछ, त्यसमा तपाईँले नक्सा इमेल गरिदिनुहोस् इन्जिनियरलाई भनेर। त्यसलाई इमेल गरिदिनुहोस्। त्यो आधारमा हामी फेरि तपाईँलाई यहाँबाट हामी परामर्श गर्छौँ। तपाईँ भान्सा कता बनाउने ठिक हुन्छ, तपाईँको शौचालय, तपाईँको विभिन्न आयामहरू छन्, भान्सा, शौचालय, पूजा कोठा, शयन कक्ष, सारा एक विषयहरू हामी बताइदिन्छौँ तपाईँको सन्दर्भमा। कतापट्टि चाहिँ पानी बनाउने, पानीको स्रोत राख्ने, अनि तपाईँ टेलिभिजनमा हेर्नुहोस्, यसरी गर्नुहोस्। इमेल हामीलाई तपाईँको टिममा अहिले इमेल हामीले पठाउँछौँ, तपाईँको टिमको भित्तामा हेर्नुहोस् इमेल सधैँ यही रहन्छ। अनि अन्य दर्शकहरूलाई पनि सुविधाको लागि हामीले अहिले इमेल बनाएको छौँ। किनकि नक्सा चाहिँ इमेलमा प्रेषित गर्नुभयो भने, PDF फाइल बनाएर इमेलमा पठाइदिनु भयो भनेदेखि त्यो के हुन्छ भने हामी यहाँ टेलिभिजनको माध्यमबाट आगामी श्रृङ्खलाहरूमा हामी कार्यक्रम बताइदिन्छौँ। यो फलानुको नक्सा यहाँको आएको छ, यो नक्साको आधारमा यस्तो यसरी तपाईँले गर्न सक्नुहुन्छ भने हामीले परामर्श प्रदान गरिदिन्छौँ। हजुर, अरू केही प्रश्न छ? धन्यवाद तपाईँलाई। दर्शकबिन, तपाईँहरूको माया, स्नेह, प्रेम, आत्मीयता र साथसाथै हामीले नित्य निरन्तर तपाईँहरूको हामी सेवा नै गरिरहेका छौँ। कारण के हो भने दर्शकहरूलाई सही, सत्य, तथ्य सूचना हामीले दिनु हो।
साथसाथै दर्शकहरूलाई यो विद्याको माध्यमबाट यो ज्ञानको माध्यमबाट दर्शक मानिसहरू सम्पूर्ण रूपमा सुखी हुन सकुन्। हाम्रो अभियान भनेको सर्वे भवन्तु सुखी हो नि। हामी वेद उपनिषदका मन्त्रहरूमा सबै सुखी हुनु भन्छौँ। सुखी हुनको लागि के चाहिन्छ त जीवनमा? नाना खाना छाना र साथसाथै उत्साह, प्रेम, उत्सव, जात्रा, पर्व, तीर्थ, व्रत, साधना, जप, तप, यज्ञ, सारा जीवनमा उत्साह दिने हुन्छन्, उत्साह दिने, उत्सव दिने हुन्छन्। त्यसकारणले उत्साह, उत्सव, प्रेम, मैत्री, करुणाको विकास हुने हुन्छ। त्यसकारणले दर्शकबिन हामीले उत्साहित भएर कर्म गर्नु पर्यो, उत्साहका साथ गर्नु, उत्सव मनाउनु पर्यो। यसकारण जुनसुकै काम गर्दा पनि आनन्दपूर्वक गर्नु पर्यो। यसकारणले दर्शकबिन हाम्रा पर्वहरू, सनातन संस्कृतिका जुन पर्वहरू छन् यसले जीवनमा आनन्द, उत्साह, प्रेम, बन्धुत्व, आपसी मैत्री भावको, करुणाको विकास गर्दछ। यो चर्चाका साथसाथै हामी मन्दिरको, देवालयको चर्चा गरेका थियौँ। घरमा मन्दिर बनाउँदाखेरि त्यो मन्दिर जहाँ बनाइन्छ, मूर्ति जहाँ बनाइन्छ, अलग्गै पूजा कोठा बनाउनु सामर्थ्यशाली हुनुहुन्छ, बनाउनुहोस्। यदि तपाईँको एउटै कोठामा तपाईँको सम्पूर्ण जीविका चलाउनु परेको छ अथवा तपाईँ भाडामा बस्नुहुन्छ भने देवता पनि राख्नु पर्यो भनेपछि त्यो उत्तर पूर्व कुनामा सानो देवताको सानो अलिक काठको पनि पाइन्छ, सानो देवताको राख्ने स्ट्यान्डहरू राखेर देवता राख्ने बनाउने, त्यहाँ पूजा गर्ने। पाञ्चायन सक्नुहुन्न, कमसेकम एउटा देवता राख्ने, गणेश लक्ष्मीको भए पनि राख्ने। गृहस्थहरूले पाञ्चायन नै राख्न सक्यो धेरै राम्रो। यदि सकिन्न, तपाईँको एकदम सानो ठाउँ छ भने पनि पाञ्चायन राख्न सकिएन भने पनि एउटा देवता, गणेश लक्ष्मीको अथवा शिव अथवा नारायण अथवा देवी, कुनै पनि देवीको मूर्ति मन्दिर राखेर धूपदीप नैवेद्य गरेर चढाउने, जल चढाउने, धूपदीप नैवेद्य चढाएर प्रार्थना गर्ने र मन्त्र तत्सम देवताको मन्त्र जप गर्ने। हाम्रो परम्परामा मानव वास्तवमा धरतीमा अमृतस्य पुत्रः भनेर भनिन्छ। धरतीमा मानवको आगमन नै कल्याणको लागि भएको छ। मानवको आगमन नै सुख, शान्ति, समृद्धिको लागि भएको छ। आध्यात्मिक चेतको लागि भएको छ। मानिसको उत्साह, उमङ्गको लागि भएको छ। आज दुनियाँभरि प्रकृतिको जुन सन्तुलन छ, वास्तुशास्त्रमा प्रकृतिसँग मानव जीवनको तालमेलमा त्यहाँ उत्सव चाहिन्छ। घरमा जसरी उत्साह, उमङ्ग, प्रेम, आत्मीयता, करुणा, सम्पूर्ण भावहरू चाहिन्छ परिवारमा। त्यसकारणले त्यहाँ पूजा पनि आवश्यक छ, त्यहाँ व्रत पनि आवश्यक छ, साधना पनि आवश्यक छ, एक अर्कामा संवाद पनि आवश्यक छ। दर्शकबिन यो चर्चाका साथसाथै दर्शकहरूसँग चर्चा गर्दा गर्दै समयले नेटो काटिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजल भने आगे दिनुहोस्। हवस् त, नमस्कार।